हाम्रो चरणको तथा तेस दशम महलको लागि पुरस्कार वितरण तथा अबिर गरिसक्नु भएको छ भर्खरै। अब सेकेन्ड पोजिसनको लागि D49 टिम क्याप्टन रेडराज राईलाई आफ्नो पुरस्कार ग्रहण गर्नुको लागि पराजित गर्दै शीर्ष स्थानमा पुगेको
असलले युवा समूह र त्यसै गरी दोस्रो स्थानमा पुगेको रहेको थियो। उक्त खेलमा तेस्रो पोजिसनको लागि विवासी उदयपुर झुन्झुनी स्थान युवा क्लबले हासिल गरेको थियो भने हाम्रो कार्यक्रम अनुसार हामीले कार्यक्रममा तिनवटा फर्स्ट सेकेन्ड थर्ड पोजिसनको लागि पुरस्कार वितरण गर्ने, साथै उत्कृष्ट किपर र उत्कृष्ट खेलाडीको लागि पनि पुरस्कार वितरण गर्ने भन्ने हाम्रो लक्ष्य थियो। उक्त लक्ष्यलाई सबैभन्दा थोरै गोल सिकाउनु भएको छ, धेरैवटा गेम खेलेर पनि एउटा बेस्ट प्लेयरको लागि पनि हामीले प्राइज पाएका थियौँ। बेस्ट प्राइजको लागि पनि हाम्रो पुरस्कार वितरणको तर्कमा छौँ। हाम्रो बेस्ट प्लेयरको रूपमा हामीले देवी राजा अथवा माझीलाई प्रयास गरेका छौँ, त्यसैले उहाँको लागि यो पुरस्कार वितरण गर्नको लागि हामी उहाँ चाहिँ बेस्ट प्लेयरको रूपमा रहनु भएको छ। उहाँले उत्कृष्ट खेल खेलेर अथवा धेरै गोल सिकाउनु भएको थियो। उहाँले सबैभन्दा उत्कृष्ट गेम उहाँले प्रदर्शन गर्नुभएको थियो, त्यसैले उहाँको लागि यो प्राइज र आजको यस खेलमा एउटा प्रशंसनीय कुरा के छ भने हुन त यहाँहरूबाट गुनासो हुनु स्वाभाविक छ, तै पनि त्यसमाथि पनि एउटा अद्भुत अथवा नौलो कुरा के हो भने दाजुभाइले बेस्ट किपर र बेस्ट रूपमा पुरस्कार ग्रहण गर्नु भनेको साधारण कुरा होइन। हुन त हामीले माथिल्लो स्तरमा गएर त्यो कला प्रदर्शन गर्न सकेनौँ होला, तैपनि एउटा स्थानीय स्तरमा अथवा गाविस स्तरमा भए पनि उहाँले आफ्नो राम्रो कला प्रदर्शन गर्नुभएकोमा उहाँको प्रशंसा नगरी हाम्रो लक्ष्य थियो धेरै धेर मनोरञ्जन र रमाइलोपूर्वक हामीले कार्यक्रमलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य भए तापनि हामीमा समयको अभावले आजको यस कार्यक्रमबाट अन्त्य हुनको लागि अथवा हाम्रो कार्यक्रमको नेतृत्व गर्नुको लागि यहाँ मती चन्द्र राईलाई अथवा उहाँले अबिर पहिर्याउनु भएकोमा अथवा पुरस्कार वितरण गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै सम्पूर्ण खेलाडीहरूलाई यस्तै खेल अझै पनि आगामी दिनहरूमा खेलिराख्न सकौँ भन्ने एउटा आग्रह गर्दै आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त रश्मि भाई यंग गाइस मैडम।